Namaskar and स्वागत छ. You're watching ProStyle presents Music of Your Choice, and since it's Wednesday, it stars on Music of Your Choice. र हरेक बुधबार जसरी आज पनि हाम्रो सांगीतिक क्षेत्रमा कोही जगमगाइरहनु भएको तारा अथवा उदाइरहनु भएको तारा, I mean like somebody who is contributing to the music industry, somebody who's making a difference, somebody who's creating music अथवा who is indulged in music. उहाँलाई चाहिँ हामी हाम्रो सेटमा लिएर आउने गर्दछौँ. र today also we have someone very talented and extremely young and beautiful with us. So please welcome Smita Dahal. Welcome to the show. Thank you so much. So how are you? आजकल केमा बिजी हुनुहुन्छ? आजकल त त्यही हो, गीतहरू रिलिज भइरहेछ अनि रेकर्डिङ अनि त्यसपछि सुटिङहरू भइरहेछ, त्यति नै हो. सो भर्खरै यहाँले रिसेन्ट रिलिज गर्नुभयो जालमा पार्छु भन्ने गीत होइन. सो अबको अपकमिङ प्लान्सहरू चाहिँ के छ? अबको नेक्स्ट सङ रिलिज हुँदैछ मेरो अब 4 days पछि चाहिँ मायालु तिमी कता छौ भन्ने. सो अब त्यसकै प्रिपरेसन चलिरहेछ. ओके. सो अब जालमा पार्छुसँग कतिको मिल्ने छ कि कतिको डिफ्रेन्ट छ, कस्तो छ त्यो चाहिँ एकदमै डिफ्रेन्ट छ. यो जालमै पार्छु भनेको चाहिँ अलिकति हुन्छ नि डान्सिङ नम्बर भयो होइन, तर यो पनि डान्स गर्न त मिल्छ. अहिले अपकमिङ सङ पनि त्यस्तै छ, तर यो चाहिँ सानो बच्चा बच्चीहरूलाईदेखि लिएर ठुलो मान्छेसम्मकोलाई अट्र्याक्ट गर्ने सङ भनौँ न, सबैको लागि मिल्ने खालको छ यो चाहिँ. सो त्यही नै हो डिफ्रेन्स. या द्याट्स गुड. आई विश यु अल द लक त्यसको लागि पनि. सो जालमा रिलिज भएको जालमा पार्छु धेरै भएको छैन रिलिज गरेको. सो कस्तो रेस्पोन्सहरू आइरहेको छ? रेस्पोन्स त एकदमै राम्रो आइरहेछ अहिलेसम्म, किनभने यो चाहिँ मेरो जनरभन्दा अलिकति डिफ्रेन्ट. किनभने अब पहिल्यैदेखि चाहिँ एकदमै मेलोडियस गीतहरू, एकदम स्लो बिटको गीतहरू गाउँदै आएको हो र यो गीत चाहिँ मैले गाउँदै आएको गीतहरूभन्दा एकदमै डिफ्रेन्ट छ. सो त्यो कारणले पनि म्याच भयो भनेर कतिजनाको फिडब्याक आयो र राम्रै पोजिटिभ फिडब्याक आइरहेको छ. सो यहाँले भन्नुभयो यहाँ एकदमै स्लो बिटको मेलोडियस गीतहरू गाउनुहुन्थ्यो. अब जालमा पार्छु इज अ बिट अफ बिट अनि अलि डान्सिङ नम्बर भयो होइन. सो यहाँलाई चाहिँ कतिको च्यालेन्जिङ भयो त्यो भएर त्यसमा स्विच गर्दाखेरि? त्यस्तो धेरै च्यालेन्जिङ त भएन, किनभने मेरो को सिङ्गर प्लस कम्पोजर हुनुहुन्छ आशिष अविरल. उहाँले चाहिँ यस्तो राम्ररी गाइड गर्नुभयो मलाई रेकर्डिङको बेलामा पनि होइन. हरेक त्यो हुन्छ नि नखराहरू चाहिने ठाउँमा त्यो अनि हरेक कुरामा एकदम धेरै गाइड गर्नुभयो कि. सो त्यो कारणले पनि एकदमै इजी भयो मलाई चाहिँ. एकदमै इजी भयो. ओके. सो यहाँले चाहिँ कस्तो एक्सपेक्टेसन राख्नु भएको थियो यो गीतबाट र अब जुन रेस्पोन्स आइरहेको छ त्यो चाहिँ तपाईँको एक्सपेक्टेसन मिट भएको छ कि छैन? एक्सपेक्टेसन त एकदमै हाई थियो, किनभने अब छुट्टै जनर ट्राई गरिरहेको छु. पक्कै अब त्यही पनि युथहरूलाई अट्र्याक्ट गर्ने खालको होइन डान्सिङ नम्बर. सो पक्कै पनि राम्रै हुन्छ होला भन्ने एक्सपेक्ट गरिरहेको थिएँ र अहिलेसम्म राम्रै भइरहेछ होइन. पोजिटिभ फिडब्याक पनि आइरहेछ. अलराइट. सो यस, अहिलेलाई चाहिँ हामी आजको फर्स्ट सङ जालमा पार्छुतिर जाँदैछौँ. इन्जोय द सङ एन्ड वी विल बी राइट ब्याक इन कन्भर्सेसन विथ स्मिता दाहाल. यदि तपाईँ पनि उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ भने कल गर्नुहोस् 400653 एन्ड 400653 आर आवर नम्बर्स. अहिलेको लागि द सङ. Welcome back. Yes, that was Jalma Part 2 and it was a very upbeat song. एकदमै नाच्नु लाग्ने खालको गीत थियो. I hope you guys had a great time watching this song. सो अब यही गीतको कुरा गरौँ होइन. यहाँले यो गीत बनाउँदाखेरि अथवा यो गीत अब यस्तो खालको गीत गर्नु पऱ्यो विच इज अ बिट डिफ्रेन्ट फ्रम योर टाइप अफ म्युजिक नि त. सो यो चाहिँ कसरी आयो तपाईँमा अथवा कसरी यो होल प्रोडक्ट चाहिँ कसरी आयो? यो चाहिँ अब मलाई पहिल्यैदेखि इच्छा थियो अलिकति डिफ्रेन्ट ट्राई गरौँ भनेर होइन. सो कति एउटै मात्रै जनर भयो नि त मेरो. सो डिफ्रेन्ट ट्राई गरौँ भनेर चाहिँ पहिल्यैदेखि सोचिरहेको थिएँ. अनि यो गीत चाहिँ ग्रीष्मा ब्रोडकास्टिङले प्रोडक्सन उहाँकै हो. सो अब उहाँहरूले नै मलाई चाहिँ आशिष अविरल ज्यूसँग चाहिँ मिलाइदिनु भयो होइन. सो त्यहाँ गएर उहाँको स्टुडियोमा गएर उहाँले यो गीतहरू छ भनेर देखाउँदाखेरि चाहिँ उहाँले यो गीत सुनाउनु भयो होइन. लिरिक्स अनि कम्पोज दुवै सुनाउनु भयो. अनि सुरुमै सुन्दाखेरि एकदम रमाइलो खालको गीत लाग्यो कि अलिकति एकदमै डिफ्रेन्ट खालको अनि रमाइलो खालको लाग्यो. सो त्यहाँबाट चाहिँ कन्फर्म भएको यो गीत. ओके. सो अब नेक्स्ट सङ चाहिँ हाम्रो मलाई माया गर्ने भन्ने छ होइन. सो मायालु तिमी कता छौ भन्ने. मलाई माया गर्ने त्यो त पहिला आइसकेको छ होइन मतलब आई मिन अब बज्ने गीत चाहिँ हाम्रो गीत चाहिँ. ओके. सो मलाई माया गर्ने भन्ने गीत अब बज्ने चाहिँ. सो त्यो गीतको बारेमा कुरा गरेन है. सो त्यो गीतमा चाहिँ धेरैजना हुनुहुन्छ अन्त एक्टर्सहरू अनि एकजना एक्ट्रेस हुनुहुन्छ. सो त्यो गीतको कन्सेप्ट चाहिँ कसरी आयो अथवा
के भयो त्यो गीत एकदमै इन्ट्रेस्टिङ लाग्छ कि मलाई चाहिँ त्यो गीत चाहिँ अब कन्सेप्ट चाहिँ डिरेक्टर हाम्रो सहेन्द्र श्रेष्ठ दाई हुनुहुन्छ, उहाँले गर्नुभएको हो। सो डिरेक्सन, सो कन्सेप्टहरू एभ्रिथिङ उहाँकै हो यो गीतको चाहिँ। हजुर। ओके, सो यहाँलाई चाहिँ कस्तो लागेको थियो त्यो गीत एज अ फाइनल आउटपुट आउँदाखेरि चाहिँ? यो गीत चाहिँ कस्तो युनिक लागेको थियो मलाई पनि होइन। अनि कति धेरै मोडलहरू होइन, अनि फिमेल मोडल चाहिँ एकजना मात्रै हुनुहुन्छ, मेल मोडल चाहिँ एकदम धेरै होइन। सो अब हेर्दै क्या युनिक थियो कि त्यो चाहिँ मलाई नि कस्तो राम्रो लागेको थियो। सो मलाई पनि एकदमै तपाईँलाई मैले सम्झिने भने कि त्यही गीत भयो पहिला छैन। सो इट्स रियली नाइस। सो अब कुरा गरौँ यहाँको म्युजिकल करियरको होइन। सो यहाँले एकदमै अर्ली एजबाट स्टार्ट गर्नुभयो, एकदमै धेरै टाइम भइसक्यो होइन। सो यहाँलाई चाहिँ कसरी स्टार्ट गर्ने त्यो चाहना आयो अथवा म्युजिकतर्फ चाहिँ कसरी लाग्नुभयो तपाईँ? मेरो चाहिँ अब म अब यो हुन्छ नि गीत रेकर्ड गरेर एकैचोटि निकालिहाल्छु भन्ने सोच चाहिँ थिएन। मेरो फर्स्ट एल्बम रिलिज हुँदाखेरि फर्स्ट एल्बमको सङ रेकर्ड चाहिँ त्यसरी भएको चाहिँ होइन। के भयो भन्दाखेरि मेरो मम हुनुहुन्छ, उहाँले चाहिँ मलाई भोकल क्लासेस, मेरो कस्तो घाँटी खराब छ कि भोकल क्लासेस उसलाई दिनु पऱ्यो भनेर भन्दाखेरि चाहिँ एकजना यही इन्डस्ट्रीको एकजना हुनुहुन्छ कि सरोज ओली भन्ने। सो उहाँकोमा गयौँ, उहाँले चिन्नुभएको होला भोकल सिकाउने कोही टिचरलाई भनेर। अनि उहाँकोमा जाँदाखेरि चाहिँ एउटा स्टुडियोमा भेट्न गएको थियौँ। सो त्यहाँनिर चाहिँ मलाई एउटा गीत गाउन लाउनु भयो कि। त्यति बेला चाहिँ उहाँलाई आवाज एकदमै राम्रो लागेर अनि त्यही क्रममा एल्बमै निस्क्यो। उहाँले नै उहाँकै प्रडक्सन होइन। सो उहाँले एल्बमै निकालिदिनु भयो कि। ओके, त्यो क्रममा चाहिँ एल्बम निस्क्यो। सो फर्स्ट एल्बम निस्किँदा त तपाईँ एकदमै यङ हुनुहुन्थ्यो नि त। सो त्यति बेलाको एक्सपिरियन्स अझै पनि रिकल गर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ अथवा त्यति बेला कस्तो फिल गर्नुभएको थियो? मलाई त एकदम रमाइलो लागिरहेको थियो त्यति बेला। त हुन त मैले सिकेको थिएन त्यति बेला सिङ्गिङ होइन, तर अब सानैदेखिको गाउने अनि जहिले पनि गुनगुनाउने गर्थेँ। अनि अब ठुलो भएर चाहिँ सिङ्गरै बन्ने भन्ने मेरो अलरेडी त्यो माइन्डसेट थियो। सो त्यति बेला त अब कस्तो ड्रिम कम ट्रु जस्तै भएको थियो मलाई। अब हुन्छ नि रेकर्डिङ अनि त्यसपछि सुटिङहरू हेर्दा पनि वाउ रियलमा भइरहेछ यो भनेर एकदम हुन्छ नि, म त सरप्राइज्ड। ओके, सो द्याट वाज यु ड्रिम कम ट्रु मोमेन्ट। एनिवे अहिले चाहिँ तपाईँसँग कुरा गर्न फोन लाइनमा कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो। हेलो, नमस्ते, को बोल्नुभयो कहाँबाट? म चितवनबाट ढाकाराम लामिछाने हो। बुटवलबाट ढाकाराम लामिछानेज्यू। चितवनबाट ढाकारामजी। हजुर। यहाँलाई केही क्वेसन सोध्नु छ हाम्रो गेस्टलाई आज? सोध्नुहोस् न त। नमस्ते। नमस्ते। मेरो क्वेसन चाहिँ के भने नेपालको चाहिँ म्युजिक इन्डस्ट्री छैन जस्तो लाग्थ्यो। आज मैले यसो एनालाइज गर्दाखेरि यस्तो इन्डस्ट्री छ जस्तो लाग्छ होइन। अनि इन्डस्ट्री छ जस्तो लाग्छ, धेरैदेखि अहिले युट्युबमा पनि फलो गरेर न्यू कमरहरू आउने हराउने भइरहेछ, टिक्न सकिरहेको छ धेरै है। अब कोही त्यही रिपिट भइरहेछ ओल्ड सिङ्गरहरू। तिनीहरू एउटा गीत हिट भयो भने तिनीहरू चाहिँ स्थापित हुने जस्तो अनि रिपिट भइरहेको छ। न्यू सिङ्गरहरू चाहिँ के आउनु भएको छ होइन, उहाँहरू तर पछिल्लो चरणमा धेरै हराउने भइरहेछ कि। ढाकारामजी, यहाँलाई मैले इन्टरप्ट गरेँ, आइएम सो सरी, तर तपाईँले बोलेको हामीले के प्रश्नसँग बुझ्नै सकिरहेको छैन। मैले न्यू कमरहरू हराउँछ नि चाँडै भनेर। न्यू कमरहरू हराउनुहुन्छ चाँडै, अनि उहाँलाई चाहिँ के प्रश्न भयो त त्यसमा? होइन, उहाँको चाहिँ के छ यो अब यसैमा जति ट्राई गरिराख्ने हो कि होइन। अनि कतिपय सोखले आउने छोड्ने पनि हुन्छ होइन, हबिजको रूपमा। हजुर। अब लामो टाइमसम्म सस्टेन हुनु छ भने म्युजिक इन्डस्ट्रीमा अभियसली डेडिकेसन अनि त्यसपछि त्यही अनुसारको मेहनत जरुरी छ। र कति हामीले देखिरहेको पनि हुन्छौँ नयाँ सिङ्गरहरू सबैजना आउने हराउने हुनुहुन्न, जसले एकदम धेरै मेहनत गर्नुहुन्छ अहिलेसम्म पनि एकदमै राम्रो एकदमै पपुलर भइसक्नु भएको छ। सो त्यही हो मेरो आन्सर चाहिँ, मेहनत हुनु पऱ्यो, डेडिकेसन हुनु पऱ्यो। अब एउटा सेट गर्नु पऱ्यो कि कहाँसम्म पुग्नुपर्छ भनेर चाहिँ पहिलेदेखि त्यो हुन्छ नि एउटा लेभल सेट गर्नु पऱ्यो र त्यही अनुसारको मेहनत गर्दाखेरि आई थिङ्क पोसिबल छ। थ्याङ्क यू सो मच ढाकारामजी। आई होप तपाईँले आफ्नो आन्सर पाउनुभयो होला, कल गर्दै गर्नु होला। एनिवे यस्तै गरी तपाईँले पनि उहाँलाई प्रश्नहरू राख्न सक्नुहुन्छ। हामीलाई कल गर्नुहोला 400653 एन्ड 400653 आर आवर नम्बर्स। अहिलेको लागि हामी अर्को पनि म्युजिकल ब्रेकतर्फ जाँदैछौँ। इन्जोय दिस सङ एन्ड वी विल बी राइट ब्याक।
Welcome back. Yes, you are watching Pro Style Music of Your Choice, and today it stars on Music of Your Choice, and we have none other than Smita Dahal with us today. So welcome to the show one more time. Thank you. So अब यहाँको म्युजिकल जर्नी हेज अलरेडी टेकन अफ होइन, धेरै लामो पनि भइसक्यो. सो अब चाहिँ यहाँले फ्युचरमा चाहिँ के कस्तो प्लान्सहरू छ तपाईँको? मेरो चाहिँ फ्युचरमा अब धेरै गीतहरू अहिले चाहिँ रेकर्ड गर्न पाइरहेको छु, किनभने मेरो अहिले सेमेस्टर ब्रेक चलिरहेछ. सो अहिले चाहिँ एकदम धेरै टाइम दिनु पाइरहेको छु गीतलाई. त्यही भएर अब फ्युचरमा अब के भन्ने, अब यही हो, गीतहरू अब सोलो गीतहरू आइरहेछ, डुएट गीतहरू आइरहेछ, फ्यु फिल्मको पनि छ. सो त्यही नै हो. सो यहाँलाई चाहिँ फ्युचरमा चाहिँ कोलाबोरेट गर्न मन लागेको कोही आर्टिस्ट हुनुहुन्छ नेपाली? त्यस्तो पर्टिकुलरली चाहिँ छैन, किनभने धेरैजना कस्तो राम्रो गाउनेहरू हुनुहुन्छ र त्यस्तो पर्टिकुलरली चाहिँ एउटा नाम चाहिँ भन्न सक्दिनँ. ओके. सो ग्रोइङ अप अर वान्टिङ टु बिकम अ सिङ्गर, यहाँले चाहिँ कसलाई चाहिँ आफ्नो आइडल मान्नुहुन्थ्यो अथवा कसलाई चाहिँ हुन्छ नि एकदमै रेस्पेक्ट गर्नुहुन्थ्यो? मैले सानैदेखि एकदमै हुन्छ नि एकजनालाई फलो गर्दै आएको चाहिँ होइन. अब डिफ्रेन्ट जनरहरू सुन्थेँ पहिल्यैदेखि र डिफ्रेन्ट जनरबाट केही न केही सिक्ने कोसिस गर्थेँ कि सानैदेखि हुन्छ नि. अनि इभन आफ्टर यो गीत सङ्गीतमा लागेपछि पनि अब पुरानो गीतहरू पनि सुन्ने र होइन हरेक टाइपको गीतहरू सुनेर चाहिँ मैले केही न केही सिक्न कोसिस गर्थेँ. अब एउटा मान्छेलाई फलो गर्नु भन्दाखेरि पनि मैले चाहिँ हो त्यसरी चाहिँ आई थिङ्क अहिलेसम्म चाहिँ गरिरहेको छु. ओके. सो यहाँले अब भन्न मिल्छ कि मिल्दैन होला होइन, तर यहाँको फ्युचर प्लान्समा हुनुभएको नेपाली आर्टिस्टहरू चाहिँ को हुनुहुन्छ यहाँले कोलाबोरेट गर्ने स्योर भइसक्यो? मैले गाइसकेको छु निशान भट्टराई, उहाँसँग पनि छ, र राजन राजीवाकोटीसँग छ, र अब फिक्स हुन चाहिँ बाँकी छ अरू चाहिँ भनौँ न. ओके. सो यहाँले अब नेपाली गीत सङ्गीतहरू त फलो गर्नुभयो, इन्टरनेसनली चाहिँ को आर्टिस्टहरूलाई फलो गर्नुहुन्थ्यो अथवा कोहीबाट इन्सपायर हुनुभएको त्यस्तो कोही हुनुहुन्छ? इन्टरनेसनली म चाहिँ धेरै जस्तो हिन्दी गीतहरू सुनिरहेको हुन्छु, अनि इङ्ग्लिस गीतहरू पनि एकदम फ्यु सुन्छु. म चाहिँ इङ्ग्लिस गीतहरू चाहिँ हुन चाहिँ अब सबै आई थिङ्क गीतहरू इक्वली सुन्नुपर्छ भनेर भन्नुहुन्छ, तर म चाहिँ इङ्ग्लिस गीत सानैदेखि कस्तो भयो भने थाहा छैन किन, तर इङ्ग्लिस गीत चाहिँ एकदमै फ्यु सुन्ने कि म पहिल्यैदेखि, र मनपर्छ होइन, तर एकदमै फलो त्यसरी चाहिँ गर्दिनँ. अब मलाई एकदमै राम्रो लाग्ने आर्टिस्ट भनेको चाहिँ श्रेया घोषाल. उहाँलाई चाहिँ एकदमै हुन्छ नि हरेक गीतहरू एकदम राम्रो लाग्छ कि उहाँको चाहिँ मलाई. ओके. सो अब फ्युचरकै कुरा गरिराख्दा चाहिँ अब 5 years or 10 years down the line, where do you see yourself in this music industry? 10 years पछि चाहिँ अब आई क्यान्ट एक्ज्याक्टली से होइन, तर यही अनुसार मेहनत र यही अनुसार डेडिकेसन छ भने मलाई मन भएको चाहिँ अझै पनि राम्रो उहरूमा काम गर्ने, ब्यानर्सहरूमा काम गर्ने, र अझै राम्रो दर्शकहरूलाई अझै राम्रो चिजहरू दिने, यही नै हो मेरो इच्छा चाहिँ. ओके. सो बिसाइड्स म्युजिक तपाईँको अरू इन्ट्रेस्टहरू, अरू हबिजहरू चाहिँ के छ? अरू हबिज भन्दाखेरि मलाई डान्स पनि अलिअलि मनपर्छ, डान्स गर्न मनपर्छ, र ट्राभलिङ पनि एकदमै मनपर्छ मलाई. Alright, so yes, we are in conversation with Smita Dahal today. So यदि तपाईँ पनि उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ भने कल गर्नुहोला 400653 and 400654 are our numbers. अहिलेको लागि हामी अर्को पनि म्युजिकल ब्रेकतर्फ जाँदैछौँ. Enjoy this song and we will be right back. Welcome back. Yes, you are still watching Pro Style Music of Your Choice. I'm Ayusha, र हरेक दिन जसरी आज पनि 5 बजेदेखि 6 बजेसम्म तपाईँहरूलाई साथ दिन हामी आइसकेका छौँ. तर सिन्स इट्स वेन्सडे तपाईँहरूलाई साथ दिनको लागि अरू कोही स्पेसल पनि आउनु भएको छ. एन्ड टुडे वी हेभ नन अदर देन स्मिता दाहाल विथ अस. सो अब कुरा गरौँ यहाँको पर्सेप्सन्सहरू के छैन. सो अब एज अ आर्टिस्ट, एज अ म्युजिसियन चाहिँ नेपाली इन्डस्ट्रीमा सस्टेन गर्न अथवा नेपाली इन्डस्ट्रीमा इस्टाब्लिस हुन चाहिँ के कुराहरू चाहिन्छ? इस्टाब्लिस हुन त अभियसली अब त्यही अनुसारको मेहनत चाहिन्छ जस्तो लाग्छ मलाई. अनि प्लस अब कतिजना होइन न्यू कमरहरू हुनुहुन्छ, न्यू सिङ्गरहरू हुनुहुन्छ र अरूको लागि मात्रै गाउनुहुन्छ होइन, नसिकिकन गाउनुहुन्छ. सो आई थिङ्क
एकचोटि हिट हुने त्यसपछि बिलाउने भनेको चाहिँ यही कारणले हो जस्तो पनि लाग्छ मलाई अलिकति नलेज नभएर गीतको बारेमा होइन सो क्लासेसहरू लिएर त्यही अनुसार मेहनत त्यही अनुसार डेडिकेसन देखाएर चाहिँ यही इन्डस्ट्रीमा चाहिँ एकदमै नाम कमाउनु छ भनेरै त्यो मेन्टालिटीले अगाडि बढ्दा चाहिँ आई थिङ्क अभियसली सस्टेन गर्न सकिन्छ जस्तो लाग्छ। ओके सो यहाँलाई चाहिँ के लाग्छ एउटा सिङ्गरमा हुनैपर्ने क्वालिटिजहरू चाहिँ के हो? हुनैपर्ने क्वालिटिज भनेको त अभियसली भोकलमा क्लासेस लिएपछिको ज्ञान हुनु पऱ्यो होइन र अलिअलि हुन्छ नि त्यही फिलिङ जस्तो गीत छ त्यही फिलिङमा डुबेर गीत गाउनु सक्ने क्षमता हुनुपर्छ जस्तो पनि लाग्छ प्लस राम्रोसँग शब्दहरूलाई प्रोनाउन्सिएसन पनि राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अलराइट त्यसबाहेक चाहिँ अब एज अ आर्टिस्ट इट्सेल्फ एउटा मिडिया पर्सनालिटी इट्सेल्फ चाहिँ एउटा यो इन्डस्ट्रीमा सर्भाइभ गर्नको लागि चाहिँ अरू के कुराहरू चाहिँ चाहिन्छ जस्तो लाग्छ? अरू चाहिँ अब सिङ्गरलाई चाहिने कुराहरू भन्नुभएको आर्टिस्ट मिडिया पर्सनालिटीलाई नै मिडिया पर्सनालिटीलाई चाहिने कुरा भनेको चाहिँ अब आई थिङ्क हम्बल हुनुपर्छ जस्तो लाग्छ होइन पर्सनालिटी भन्दाखेरि पनि काइन्ड हम्बल हुनुपर्छ त्यही नै हो सबसे मेन त। ओके सो यहाँलाई चाहिँ के लाग्छ एउटा सिङ्गर चाहिँ होइन क्यान अ पर्सन बी सिङ्गर अब आफ्नो रहरले आफूले रहर गरेर सिकेर अथवा प्र्याक्टिस गरेर सिङ्गर हुनसक्छ कि एउटा सिङ्गर चाहिँ इट हेज टु बी बोर्न? अफकोर्स रहरले पनि कतिजना सिङ्गर त भइसक्नु नै भएको छ होइन आई थिङ्क दुइटै हुन्छ जस्तो लाग्छ मलाई। फेरि कसैलाई चाहिँ सिङ्गिङमा जति इन्ट्रेस्ट भए पनि जति मेहनत गर्नु भए पनि हुँदैन होइन सो फेरि कसैलाई गड गिफ्टेड हुन्छ पहिलेदेखिको गाउन आउने नसिके पनि अलिअलि गाउन आउने जस्तो हुन्छ होइन सो आई थिङ्क त्यही नै हो। फेरि कसैलाई चाहिँ के हुन्छ भने अब जति सिक्न कोसिस गरे पनि अब जति नै डेडिकेसन जति नै मेहनत भए पनि उहाँहरूले सिक्न सक्नुहुन्न सो आई थिङ्क बोथ नै हो बोथ इम्पोर्टेन्ट छ होइन। सो यहाँलाई आफू चाहिँ कस्तो हो जस्तो लाग्छ? मलाई चाहिँ सानैदेखिको अब गीत गाइराख्ने म चाहिँ होइन र सिक्नुभन्दा अगाडि नै पनि मैले चाहिँ गीतहरू गाइराख्ने घरमा पनि अनि ड्याडहरूले ममहरूले पनि भन्नुहुन्थ्यो घरमा पेरेन्ट्सहरूले सबैजनाले भन्नुहुन्थ्यो एकदम राम्रो आवाज छ भनेर सो आई थिङ्क फर्स्टमा चाहिँ गड गिफ्टेडै हो मलाई चाहिँ अनि पछि चाहिँ मैले सिकेँ प्र्याक्टिस गर्नुभयो। सो अभियसली तपाईँलाई प्र्याक्टिसले पनि धेरै हेल्प गरेको छ होइन। सो सुरुमा गीत गाउँछु भनेर अगाडि आउँदा अथवा एज अ सिङ्गर एस्पिरेसन्सहरू राख्दाखेरि चाहिँ तपाईँलाई फ्यामिलीबाट कतिको सपोर्ट भयो अथवा फ्यामिलीबाट चाहिँ के रोल छ तपाईँको सिङ्गिङ करियरमा? फ्यामिलीबाट चाहिँ मलाई फर्स्ट डेदेखि नै यस्तो धेरै सपोर्ट पाएँ मैले फ्यामिलीबाट चाहिँ होइन र इनफ्याक्ट मेरो ममले नै मलाई हुन्छ नि सिङ्गिङ क्लासेस जोइन गरिदिने अनि त्यसपछि ठुलो भएर सिङ्गर नै भन्छौ होला तिमी सिङ्गर मेहनत गर भनेर अहिले पनि कति मलाई पुस गरिरहनुहुन्छ कि सो फ्यामिलीबाट त फुल सपोर्ट छ। अलराइट इफ नट अ सिङ्गर चाहिँ तपाईँ के हुनुहुन्थ्यो होला? इफ नट अ सिङ्गर म चाहिँ अब अहिले एज बिबिए पढिरहेको छु सो आई थिङ्क बिजनेसतिरै हुन्थ्यो होला सायद। सो सिङ्गिङ बाहेक तपाईँ बिजनेस पनि गर्ने सोचमा हुनुहुन्छ कि? हजुर अब सोच चाहिँ छ तर अहिलेसम्म यही गर्छु भनेर सोच चाहिँ छैन बट देन अब हेरौँ पछि के हुन्छ। Alright, yes sir. With that, it's time that we head on towards another musical break on MOYC for now. हामीलाई कल गर्न सक्नुहुन्छ 400653 and 400654 are our numbers. अहिलेको लागि the song. Welcome back. Yes, you are still watching Pro Style Music of Your Choice on your Image channel. I'm Ayush Shara. Today on Music of Your Choice, on Stars on Music of Your Choice, we have Smita Dahal with us. So, I will say we are almost towards the end of the show. So, what are the 3 words that describes you? Oh my God. First, matter decent one, decent, and arko. I think I'm kind of introvert. Introvert चाहिँ नभन्नु होला बिच्चको छु अनि लास्टमा के भन्ने मेबी काइन्ड ओके सो तपाईँको चाहिँ हबिजहरू चाहिँ के छ?
अपार्ट फ्रम अब सिङ्गिङ त यो प्रोफेसनै भइहाल्यो होइन हजुर। सो हबिजहरू चाहिँ के हबिजहरू अघि नै मैले भने के अरे ट्राभलिङ हो ट्राभलिङ अनि मलाई एक्टिङ पनि अलिअलि मनपर्छ होइन अब किनभने पहिल्यैदेखि अलिकति हुन्छ नि डान्सहरू एक्टिङहरू सिङ्गिङ मनपर्ने कि मलाई सो डान्स एक्टिङहरू मनपर्छ ट्राभलिङ मनपर्छ त्यति नै हो सो आउने दिनहरूमा आफ्नो म्युजिक भिडियोमा डान्स अथवा एक्टिङ गर्ने प्लान्सहरू छ कि छैन मलाई इच्छा चाहिँ एकदमै छ होइन आफ्नै म्युजिक भिडियोमा एउटा म्युजिक भिडियोमा चाहिँ आफैले एक्ट गर्ने इच्छा चाहिँ छ मेबी अब छिटै पुरा हुन्छ होला Alright, I hope to see you dancing and acting in your own song. So यहाँलाई चाहिँ यहाँ अब as a person who spent a lot of years in music industry already, so यहाँ चाहिँ अब न्युकमर्सहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ न्यू कमर्सहरूलाई त्यही भन्न चाहन्छु अब एकदमै हुन्छ नि अब सिङ्गर नै बनेर अब टप लेभलमै पुग्छु भन्ने उहाँहरूको इच्छा छ भने त्यही अनुसारको मेहनत गर्नु होला होइन र सकेसम्म चाहिँ सिक्नु होला म्युजिक पहिला होइन सकेसम्म सिकेर आउँदा चाहिँ एकदमै हुन्छ नि फ्रुटफुल पनि हुन्छ होइन सो त्यही नै भन्न चाहन्छु मेहनत चाहिँ एकदमै जरुरी छ भन्न चाहन्छु Alright. So कतिपय केसेसमा चाहिँ नेपाली पेरेन्ट्सहरूले चाहिँ आफ्नो किड्सहरूलाई सपोर्ट नगर्ने हुन्छ होइन म्युजिक इन्डस्ट्रीमा अथवा आर्ट फिल्डमा लाग्दाखेरि सो पेरेन्ट्सहरूलाई चाहिँ तपाईँ के मेसेज दिन चाहनुहुन्छ आई थिङ्क अहिले त एकदमै चेन्जेस आइसक्यो होइन अहिले त धेरै जस्तो पेरेन्ट्सहरूले पनि एकदमै सपोर्ट गर्नुहुन्छ जुन फिल्डमा गए पनि आफ्नो हुन्छ नि बच्चाहरूलाई सो अब अहिले चाहिँ के भन्न चाहन्छु भने अब डेफिनेटली होइन तपाईँहरूले अब आफ्नो बच्चाहरूलाई अब इन्ट्रेस्ट नभएको फिल्डमा पुस गर्नुभयो भने अब त्यो पक्कै पनि उहाँहरूको इन्ट्रेस्ट पनि नभएको कारणले गर्दा चाहिँ आई थिङ्क उहाँहरू सक्सेसफुल पनि हुनुहुन्न होला होइन सो त्यही कारणले चाहिँ अब बुझिदिनु होला भन्न चाहन्छु म चाहिँ किनभने अब जेमा इन्ट्रेस्ट छ त्योमा सक्सेस पनि छ जस्तो लाग्छ मलाई चाहिँ Alright, that's true. So यहाँलाई चाहिँ अब आफ्नो चाइल्डहुड अथवा आफ्नो चाइल्डहुडको पर्सनालिटी सम्झिँदाखेरि चाहिँ अहिलेसँग चाहिँ कतिको मिल्छ जस्तो लाग्छ अब मेरो पेरेन्ट्सहरूको अनुसार म पहिला चाहिँ अलिकति एकदम नक्कली होइन अनि जहाँ भेट्यो त्यही मेकअपहरू लगाइदिइहाल्ने जसको घर जाँदा नि लिपस्टिकहरू नेल पलिसहरू लाउने होइन एकदम नटी थिएँ अरे तर अब डिसेन्ट खालको पनि थिएँ अरे कि म चाहिँ पहिला सो अहिले चाहिँ अब त्यस्तो धेरै छुकछुकी त छैन चेन्जेस चाहिँ एकदम धेरै आएको छ तर अब मेकअपहरू गर्न त अहिले पनि मन लाग्छ सो त्यस्तो धेरै चेन्जेस पनि छैन आई थिङ्क मेकअपहरू गर्न मन लाग्छ अनि त्यस्तै नै हो राइट सो तपाईँलाई आफ्नो लाइफमा हुन्छ नि अब यहाँलाई हबिजहरूमा ट्राभलिङ पनि भनिहाल्नु भयो सो एकदम आइडियल डेस्टिनेसन ट्राभल गर्न मन लागेको ठाउँ चाहिँ कहाँ मलाई प्यारिस एकदमै जानु मन छ भाइ मेरो दिमागमा प्यारिस होला त्यही हो मलाई जानु मन लागेको ओके सो यहाँले अहिलेसम्ममा ट्राभल गर्नुभएको ठाउँमा चाहिँ बेस्ट ठाउँ चाहिँ कहाँ बेस्ट ठाउँ चाहिँ आउट अफ कन्ट्री चाहिँ मलाई बाली लाग्यो होइन अनि नेपालभित्र चाहिँ मुस्ताङ ओके सो इज द एनी रिमार्केबल स्टोरी अथवा एउटा कुनै रिमार्केबल इन्सिडेन्ट जसले गर्दा चाहिँ तपाईँलाई ट्राभल गर्न एकदमै मन लागेको त्यस्तो खास स्टोरी त छैन बट देन मलाई अब पहिल्यैदेखि एकदमै घुम्न रमाउन एकदम मनपर्ने होइन फ्यामिलीसँग भयो फ्रेन्ड्ससँग भयो तर घुम्न चाहिँ एकदम मनपर्ने कि सो रिसेन्टली पनि अब कजन्सहरूसँग गएर आएको थिएँ कि म बाहिर सो त्यही नै हो एउटा पर्टिकुलर त्यस्तो रिमार्केबल स्टोरी भन्ने चाहिँ छैन तर जस सानैदेखि मलाई एकदम रमाइलो लाग्यो ओके सो अब चाहिँ यहाँको फ्युचर प्लान्समा चाहिँ होइन अब एकदमै निकट भविष्यमा चाहिँ ट्राभल गर्ने डेस्टिनेसन चाहिँ कहाँ छ डेस्टिनेसन अहिले फिक्स भइसकेको फिक्स भएको अथवा तपाईँले म चाहिँ अब चाहिँ यहाँ जान्छु भनेर मेरो प्रोग्रामकै कारणले आई थिङ्क ट्राभल गर्छु होला म चाहिँ अब किनभने आई थिङ्क लन्डन वुड बी द प्लेस अहिलेसम्म चाहिँ आई एम श्योर यु गोइङ टु ह्याभ फन र त्यही बिचमा तपाईँ सायद पेरिस पनि पुग्नुहुन्छ होपफुली आई विश यु अल द लक थ्याङ्क यू सो मच फर कमिङ अब चाहिँ हामी अन्त्यतिर आइसकेको छौँ सो बिफोर वी गो डु यु वान्ट टु से समथिङ टु आवर अडियन्सलाई चाहिँ फर्स्ट अफ अल थ्याङ्क यू सो मच भन्न चाहन्छु मेरो रिसेन्ट गीतलाई पनि एकदमै माया गरिदिनु भएको छ र अहिलेसम्म एकदम माया गर्दै आइराख्नु भएको छ होइन सो अब फ्युचरमा पनि यसै गरी माया गरिदिनु होला त्यही अनुसार मेहनत त्यही अनुसार डेडिकेसन देखाउनेछु म र अझै राम्रो चिजहरू चाहिँ यहाँहरू माझ राख्नेछु भन्न चाहन्छु एन्ड थ्याङ्क यू सो मच फर ह्याभिङ मी हियर थ्याङ्क यू सो मच फर कमिङ
Anyway, yes, with this, it's time that we say bye-bye for today. But you guys keep on watching Image channel for more information and entertainment. Until we see again, bye-bye. Have a lovely time ahead.